नमस्कार साथीहरू, कर्णाली नदी छेउछाउका भूभागलाई नेपालको सबैभन्दा पिछडिएको क्षेत्र भनेर चिनिन्छ। यस प्रदेश पिछडिएको छ भनेर त सबैलाई थाहा छ, तर यस प्रदेशमाथि विशेष चासो भने कसैले देखाउँदैनन्। प्राय सबैलाई अलिअलि थाहा भएको यस क्षेत्रमा सरकारको पनि कमै मात्र ध्यान गएको छ। हामीलाई पनि यसबारेमा धेरैजनाले चर्चा गर्न भन्नुभएको थियो, त्यसैले आजको यस भिडियोमा कर्णाली क्षेत्र किन पछाडि छ र यस क्षेत्रलाई राष्ट्रिय विकासको मूलधारमा पुर्याउन के गर्नुपर्छ त। साथीहरू, कर्णाली वरिपरि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा फैलिएको क्षेत्र नेपालको सन्दर्भमा धेरै पिछडिएको छ। कर्णाली क्षेत्र नेपालको एक दुर्गम र अविकसित क्षेत्र हो। यस क्षेत्र व्यापक गरिबी, बेरोजगारी, खाद्यान्न अभाव र असुरक्षा, कुपोषण, भुखमरी, असमानता र अल्प विकासले भरिएको छ। प्राकृतिक सौन्दर्यताले पनि भरिपूर्ण यस प्रदेश निकै नै दुर्गम छ। साथीहरू, यस क्षेत्रलाई नेपालकै सबैभन्दा पिछडिएको क्षेत्र भन्न सकिन्छ। यो क्षेत्र पर्यटन र जलविद्युत जस्ता धेरै कुरामा धनी भए पनि यहाँ विकास अझै पुगेको छैन। नेपाललाई अञ्चलमा र विकास क्षेत्रमा विभाजन गर्दा पनि कर्णाली नदी आसपासका क्षेत्र निकै पिछडिएका थिए। इन्डस, ब्रह्मपुत्र र सतलेज नदी कैलाश मानसरोवरबाट उत्पन्न भएको, त्यसैले ती नदी पुग्ने ठाउँमा प्रगति भएको, तर कर्णाली नदी राक्षस तालबाट उत्पन्न भएको हुनाले कर्णाली नदी वरिपरिका क्षेत्रमा अझै प्रगति नभएको भनाइ निकै चर्चित छ। मेरो विचारमा कर्णाली प्रदेश पिछडिनुमा मुख्य कारण सरकारवालाको ध्यान त्यतातर्फ नजानु र त्यहाँ भौतिक संरचना विकास गर्न गाह्रो हुनु नै हो। यहाँ रहेको पहाड र हिमालहरू त्यहाँ विकास कार्यहरू सुरु गर्न बाधाको रूपमा अगाडि आउँछन्। कर्णाली क्षेत्रमा घरायसी व्यवसाय मात्र गरिन्छ, त्यसैले पनि कर्णालीका व्यवसाय उद्यमीहरूलाई बाँकी देशका ठुला व्यवसाय उद्यमीहरूसँग प्रतिस्पर्धा गर्न गाह्रो छ। यस क्षेत्रका उत्पादकहरूको उत्पादन सन्तोषजनक रूपमा वृद्धि गर्न सकेको छैन। स्रोत र साधनको अभावको कारण उनीहरूलाई बजारको हालको अवस्था बुझ्न पनि गाह्रो हुन्छ। स्रोत र साधन नभएकै कारण यहाँको धेरै कार्यबल अशिक्षित र अकुशल छ। यस क्षेत्र पर्याप्त आन्तरिक राजस्व कमाउन सक्षम छैन। यस क्षेत्रमा आर्थिक अवसरहरू पनि थोरै र सीमित मात्र छन्। यस क्षेत्रको अर्थतन्त्र असन्तुलित छ। यस क्षेत्रमा गरिबी व्याप्त छ। सेवा, सुविधा, शिक्षा आदि इत्यादिहरूको पहुँच धनीहरूमा मात्र सीमित छ। यहाँ गरिबहरूमाथि पनि निकै भेदभाव गरिन्छ, त्यसैले गरिबहरू काठमाडौँ र अन्य सहरी क्षेत्रमा वा विदेशमा रोजगारीको लागि बसाइ सर्छन्। यी सबै कारणहरूले गर्दा कर्णाली क्षेत्र पूर्वाधार र मानव विकासको क्षेत्रमा देशका अन्य क्षेत्रहरूभन्दा धेरै पछाडि छ। कर्णाली क्षेत्रमा अहिले प्रदेश सरकार छ। अन्य प्रदेशहरू जस्तै सरकारले पनि बजेट बनाउने र यस क्षेत्रमा विकास कार्यहरू सुरु गर्न थालेको छ। यसभन्दा पहिले यस क्षेत्रले आफ्नो जनतालाई खाना खुवाउन पनि नेपाल सरकारलाई सहयोग माग्नु परेको थियो। अहिले पनि सङ्घीय सरकारले यस क्षेत्रलाई सहयोग पुर्याउँछ। साथीहरू, हालसम्म पनि शासक र नेताहरूले यस क्षेत्रको विकास गर्नु आवश्यक ठान्दैनन्, यद्यपि उनीहरू सधैँ चौतर्फी विकासको कुरा गरिरहेका हुन्छन्। मुख्य कुरा के हो भने उनीहरूले लगानीमा मात्र प्रतिफलको आधारमा विकासको बारेमा सोच्नुहुन्न। यो होइन कि यस क्षेत्रको विकासका लागि कुनै प्रयास गरिएको छैन। तर अचम्म मान्नुपर्ने कुरा के छ भने दशकौँ विकास प्रयासले पनि यस क्षेत्रलाई परिवर्तन गर्न सकेको छैन। धेरै समयसम्म यस क्षेत्रको लगानीको सही प्रयोग भएको भए कर्णाली क्षेत्रमा सकारात्मक परिवर्तन हुने थियो र धेरै मानिसहरूमा पनि ठुलो परिवर्तन आउने थियो। कर्णाली क्षेत्र सडक सम्पर्कमा पनि कमजोर छ। खराब यातायात जडानका कारण यातायात लागत बढी भएकोले यस क्षेत्रमा विकास कार्यहरू महँगो पनि छ। तर लागतको कारण राज्य सरकारलाई विकास आयोजनाहरूमा लगानी गर्नबाट पछि हट्नु हुँदैन। अब चर्चा गरौँ यस क्षेत्रलाई विकास कसरी गर्ने त। साथीहरू, यस क्षेत्रलाई विकास गर्न सबैभन्दा सुरुमा यातायात र सञ्चारको सुविधा कुना कुनामा पुर्याउन आवश्यक छ। यस क्षेत्रको सबैभन्दा ठुलो समस्या नै सञ्चार र यातायातको पूर्वाधारको अभाव नै हो। यस क्षेत्रको मुख्य सहरहरूलाई जोड्ने मात्र बाटोहरू बनेका छन्। आज पनि यस क्षेत्रमा सामान्य वर्षा भयो भने कर्णाली क्षेत्र विश्वबाट वञ्चित हुन्छ। हवाई यातायातको पनि हाल यस्तै नै छ। साथीहरू, यस क्षेत्रले पर्यटनमा ठुलो सम्भावना बोकेको भए पनि प्रवर्धन भने हुन सकेको छैन। यस क्षेत्रमा पर्यटन प्रवर्धन गरियो भने लाखौँ पर्यटक यहाँ घुम्न आउनेछन्। कर्णाली प्रदेश सरकार र सुदूरपश्चिम प्रदेश सरकारले पूर्वाधार विकासलाई प्राथमिकतामा राखेको छ। सडक र हवाई सेवाहरूको विकास हुँदैछ।
बजेटमा यस क्षेत्रमा रहेका विभिन्न संस्कृति संरक्षणका लागि विभिन्न सांस्कृतिक संग्रहालय स्थापना गर्ने योजना बनाइएको छ। निजी क्षेत्रको साझेदारीमा हवाई सेवालाई प्रवर्धन गर्न पनि प्रस्ताव गरिएको छ। त्यस्तै कर्णाली पूर्वाधार विकास प्राधिकरणको स्थापना पनि पूर्वाधार क्षेत्रमा विकासका लागि गरिएको छ। 2076 देखि 2086 सम्मको दशकलाई यस क्षेत्रमा लगानी बढाउन र पूर्वाधार क्षेत्रमा विकासलाई बढावा दिनमा ध्यान दिने भनिएको छ। कर्णाली क्षेत्रलाई राष्ट्रिय विकासको मूलधारमा पुर्याउन अब प्रदेश सरकार र आम जनताको जिम्मेवारी हो। तपाईँहरूलाई कर्णाली क्षेत्र विकास गर्न के गर्नुपर्छ जस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।